राइड गर्दा त त्यस्तो प्रब्लम रहेछ बाटो पुरै भाँसियो त टायर त आम्मामा त दर्शकबिन म पनि यहाँनिर फर्स्ट टाइम आएको है यो बाटो हिँडेको छुइनँ जुन चाहिँ यो ओह्रालो बाटो छ अनि यहाँ अहिले दाजुलाई सोधखोज गर्दा चाहिँ यो बाटो चाहिँ चित्रे बजार कहाँ निस्किन्छ अरे अहिले म चाहिँ यहाँ लेबुङ रोडमा छु र जावा 42 को बाइकको चाहिँ म अफरोडिङै भनौँ यहाँनिर डाउन हिलको बाटो चाहिँ भएर चाहिँ यो टेस्ट के कस्तो बाइकले पर्फर्मेन्स देख्छ त्यो बारेमा चाहिँ हजुरलाई बताउन गइरहेको छु है सो फ्रेन्ड्स नमस्ते सबैमा र तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा पानी परेर अलिक चिप्लो रहेछ बाटो चिप्ल्यो भने चाहिँ गयो फेरि हिजो रातभरि पानी पर्यो है रातभरिको त्यो झरीले गर्दा त बाटो निकै चिप्लो भएछ यहाँनिर तपाईको यो जावाको अफरोडिङ बाइक चाहिँ होइन यो अफरोड तर तपाईले यसबाट हल्का फुल्का यानी कि ठिकठाक अफरोड गर्न सक्नुहुन्छ किनकि मैले यो बाइक लिएको दिन मेरो प्राय डेली नै ग्लेनमेन्टबाट तपाईले देख्नु भएको छ अफरोड डेली नै हुन्छ रातभरिको झरीले बाटो निकै चिप्लो बनाएको छ अनि धेरैले मलाई प्रश्न गर्नुभयो है यो बाइकको मुनि लाग्छ कि लाग्दैन भनेर उहाँले प्रश्न गर्नुभयो है र उहाँको लागि यो भिडियो त्यस्तो सिंगल राइड गर्दा त त्यस्तो प्रब्लम हुँदैन साथीहरु है यो बाइकमा तर जब तपाईले अलिकति हेभी वेट भएको चाहिँ मान्छे बाइकमा राखेर तपाईले राइड गर्नुहुन्छ त्यति बेलाको समयमा चाहिँ अब अलिकति खाल्टाखुल्टी ज्यादै छ भने चाहिँ त्यो हल्का फुल्का त केही हुँदैन अलिक खाल्टाखुल्टा ज्यादै छ भने चाहिँ सेन्ट्री स्ट्यान्ड चाहिँ हल्का टच हुन्छ तर सेन्ट्री स्ट्यान्ड टच भए पनि इन्जिनमा चाहिँ कुनै त्यो क्षति हुँदैन त्यो तल गाउँहरू देख्दैछु सायद त्यो चित्रे हुनसक्छ मेरो विचारमा चित्रेको गाउँ हुनसक्छ म पनि फर्स्ट टाइम आएको यहाँनिर अब बाटो यो सडकको अवस्था के कस्तो छ मलाई थाहा छैन साथीहरू म फर्स्ट टाइम जाँदैछु ओह्रालो सायद यो बाटो गाडीहरू नि चल्दैन रहेछ मेरो विचारमा किनभने यहाँनिर गाडीको त्यो टायरको छापहरू पनि छैन र मेरो बायाँतिर चाहिँ चियाबारी रहेछ अनि मेरो दायाँतिर चाहिँ हरियो झारजङ्गलले घेरिएको रहेछ यो स्थान अब यहाँबाट ओह्रालो चाहिँ अब बाटो छ छैन त्यो चाहिँ मलाई याद भएन यहाँबाट चाहिँ एकदमै सुनसान रहेछ जावा बाइक चाहिँ एकदमै तपाईको पर्फर्मेन्स चाहिँ बाइकले एकदम राम्रो दिन्छ यहाँ एकदम अन्धकार रहेछ सायद घना जङ्गल भएर होला यसरी नै हजुरहरु समक्ष म रोचक भिडियो बनाउने प्रयास गर्छु है तपाईहरु चाहिँ तर मसँग चाहिँ बनिरहनुहोस् जुडिरहनुहोस् हजुरको मलाई साथको आवश्यकता छ मलाई यहाँ चाहिँ धेरै अप्ठ्यारो रहेछ स्मुथ छ इन्जिन बाइकको माइलेज पनि बुलेटको भन्दा राम्रो छ बाइकको यहाँबाट चाहिँ अलिक तल रहेछ फेरि डाँडा हेरौँ साथीहरु रातभरिको झरीले गर्दा चाहिँ बाटो निकै चिप्लो बनाएको छ एकदम सम्हालेर चलाउँदैछु किनभने मेरो त माया लाग्दैन तर बाइकको चाहिँ माया लाग्छ साथीहरु किनभने एउटा बाइक चाहिँ एउटा निर्दोष र निस्वार्थ साथी हो मलाई जहाँ इच्छा लाग्छ मलाई पुर्याउँछ है र सायद यहाँदेखि चाहिँ बाटो छ छैन अगाडि हेरौँ बाइक यहाँ राखेर चाहिँ एकपल्ट हेरौँ यहाँनिर बाइकहरू रहेछ ओह्रालो चाहिँ सायद बाटो छ छैन मलाई याद भएन त्यो चाहिँ र एकपल्ट चाहिँ यहाँनिर गएर एकपल्ट हेरौँ त के कस्तो रहेछ
एकछिन हेरौँ यहाँनिर ए रहेछ बाटो र साथीहरू अलिकति बाटो रहेछ तर गाडी चाहिँ कुनै गाडी चाहिँ नहिँडेको बाटो रहेछ गाडी बाइकहरू चाहिँ ओह्रालो छ तर म चाहिँ आँट गर्दैछु लाने अब हिँडिरहेको बाटो चाहिँ केही छैन अब नहिँडेको बाटो चाहिँ के हुन्छ भन्दा चाहिँ अलिकति आफूलाई कताबाट जानुपर्ने त्यो अलिकति थाहा हुँदैन है यहाँ चाहिँ गाडीहरू बाइकहरू कुनै पनि नहिँडेको रहेछ यहाँनिर चाहिँ यो बाटोमा चाहिँ हेर्नुहोस् तपाईँहरू कुनै यहाँनिर टायरको छाप छैन मेरो दुवैतिर चियाबारी छ तर बिचमा चाहिँ कच्चा रोड कच्चा सडकमा चाहिँ म बाइक राइड गर्ने आँट गर्दैछु साथीहरू ए झन्डै चिप्लेर लडाइ भएछ त्यो यहाँ चाहिँ फर्स्टको जमिन रहेछ पुरै भाँसियो त टायर त अन्त आम्मामा अफरोडिङको लागि चाहिँ बन्नेको होइन यो बाइक तर पनि अब मैले चाहिँ अफरोडहरू धेरैवटा अफरोड गरेँ मलाई त्यस्तो प्रब्लम चाहिँ भएन यो बाइकद्वारा चाहिँ अफरोडिङ गर्दा चाहिँ ठिकठाक छ यसमा तपाईँहरूले अफरोडिङ हल्का फुल्का अब त्यही अब डरलाग्दो अफरोडिङ पनि गर्नु सक्नुहुन्छ जमिन चाहिँ अब पुरै चिप्लो रहेछ यहाँनिर यहाँनिर यति नै हो आजको ब्लग चाहिँ है यहीँ एन्ड गर्दैछु र आजको यो अफरोडिङ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र अब यहाँनिर म अगाडि यो सानो प्लेग्राउन्ड रहेछ यहाँनिर चाहिँ बाइक घुमाएर फेरि म ब्याक टु दार्जिलिङ म घर फर्किने है र फेरि तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्नु पाऊँ है त